बाण कति किसिमका हुन्छन् ल आज मैले बाणको तालिम दिने दिन परेको रहेछ साना भिनाले यहाँ हेर यस्तो माथि हेरेर तल हेर्ने बाण माथि फुत्त हाने यो अग्नि बाण हो यस्तो छड्के हान्ने हुन्छ नि छड्के हान्ने छड्के बाण यस्तो कोर्से हान्ने भनेको यस्तो यस्तो जिउ कोर्से कोर्से पार्नुपर्छ कोर्से बाण भन्छ यस्तो गरेर यो जिउ पनि यस्तो टेढो बनाउने यस्तो गरेर यस्तरी हान्ने टेढे बाण हैन अनि यस्तो गरेर यो घोप्टे बाण भन्ने थाहा छ घोप्टे बाण भनेको यस्तो गरेर यहाँबाट यसलाई चाहिँ उताने बाण भन्छ फेरि तँलाई भाते कसले तँलाई यो लिएर चल्नु भन्छ कसले भने ल्याएर मोबाइल दिदीको मोबाइल हरा भन्छ यसले बोकेर बोकेर हिँड्नु हुन्छ 50 सालमा चाहिँ नि उहाँ टिभीमा चाहिँ रामायण कि के देखाए बच्चाहरूले आफ्नो साथीहरूको आँखा फ्याट फुटाएर यस्तो चिज चलाउने खेल्ने चिज हो या भनेकै मान्दैन त्यत्रो दुःख गरेर बनाएको बाण खेल्ने चिज हो नखेल्ने के बाणमा सुत्छन् र सुताउन